छौ हाम्रा क्षेत्रहरुबाट हाम्रा शेर्पा समुदाय रहने भूभागहरुबाट उत्पन्न उत्पादन भएका चीजहरुले त्यहाँबाट आएका ट्याक्सहरुले यहाँ अन्य गैर वर्गहरु गैर जातिहरु शिक्षित बनेका छन् शेर्पा समुदायले राजनीतिक रूपमा आर्थिक रूपमा सामाजिक रूपमा सांस्कृतिक रूपमा पछि पारिएको छ अब शेर्पा समुदायहरु उहाँहरुबाट त्यो पिछाडिएको जाति हामी फेरि पनि तेस्रो यो देशको तेस्रो नागरिकको रूपमा बाँच्न चाहन्नौ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु हामी आम शेर्पाहरु अब हाम्रो क्षेत्रमा खुद राज्य सञ्चालन गर्न चाहन्छौँ यदि यदि ठुला जातिहरूले फेरि पनि हामीमाथि शासन गर्ने दुष्प्रयास गर्छ भने यो शेर्पा समुदाय अब चुप लागेर बस्ने अवस्थामा छैन हाम्रो क्षेत्रमा रहेका हिम श्रृङ्खलाहरू हाम्रो क्षेत्रमा रहेका जडीबुटीहरू हाम्रो क्षेत्रमा रहेका निकुञ्जहरू शेर्पा समुदायले खुद आफ्नो प्रशासन चलाउन तयार रहेको कुरो पनि जानकारी गराउन चाहन्छु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू मलाई याद छ आजभन्दा 3 वर्ष अगाडि नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्डले सोलुखुम्बुमा गएर शेर्पा स्वायत्त राज्य घोषणा गर्नुभएको थियो भने यही शेर्पा 2 वर्ष अगाडि नेपाल शेर्पा सङ्घको 14 महाधिवेशन हुँदा हालका सङ्घीय मामिला तथा संस्कृति मन्त्री गोपाल किरातीले शेर्पा स्वायत्त प्रदेश बिनाको संविधानमा गोपाल किरातीको हात काटिएर तर सिग्नेचर गरिदिन भन्ने कुरा यही मञ्चबाट बताउनु भएको थियो म सम्पूर्ण शेर्पा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो स्मरण गराउन चाहन्छु अब त्यो दिन आउन धेरै बाँकी छैन गोपाल किराती साइला हालका संस्कृति मन्त्री उहाँ त असाध्य राम्रा लेख र रचनाहरू पनि लेख्न सक्नुहुन्छ र हामी पढ्ने गर्छौँ हामी यो 4 महिना पछाडि पनि उहाँका हात काटिएको देख्न चाहन्नौ हामी उहाँका लेख रचनाहरू पढ्न चाहन्छौँ सुन्न चाहन्छौँ आम दाजुभाइ तथा दिदीबहिनीहरूले अब देख्ने दिन आएको छ परीक्षण गर्ने दिन आएको छ र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के जानकारी गराउन चाहन्छु भने यो समय अब समुदाय खोज्ने अनि विचार रोज्ने समुदाय खोज्ने अनि राजनीतिक विचारहरू रोज्ने समय आएको छ तपाईँ हामी सम्पूर्ण जुनसुकै संस्थामा रहेका पनि जुनसुकै विचारहरू अँगालेका भए तापनि शेर्पाहरूको भावी भविष्य निर्माण गर्नका लागि हाम्रा सन्ततिहरूलाई आफ्नै राज्यमा रहनको लागि हामीहरूले विदेशीबाट पलायन हुनको बाट बस्नको लागि हाम्रो आफ्नो धर्म संस्कृतिको सुरक्षा गर्नका लागि शेर्पा स्वायत्त प्रदेश बिना हामी हाम्रो धर्म संस्कृतिको सुरक्षा गर्न सक्दैनौँ त्यसै कारणले गर्दा आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब समुदाय खोज्ने हामीहरू बिच रहेका किताब मिठा कुराहरूलाई पछाडि राख्दै हामीले एउटै मालामा गाँठिएर एउटै मालामा गाँसिएर अघि बढ्ने दिन आएको छ तथा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो 5 महिनाको अवधि शेर्पा समुदायको लागि पनि गरी महत्त्वको अवस्था रहेको छ त्यसै कारणले गर्दा सम्पूर्ण शेर्पा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो शेर्पाहरूको हक अनि अधिकार सुनिश्चित गर्नका लागि हामीहरू एकजुट रहौँ र एकजुट रहेर हामीमाथि आएका हरेक समस्याहरूमाथि सशक्त रूपमा आन्दोलन गर्नको लागि पनि तयार रहनको लागि पनि हार्दिक आह्वान गर्न चाहन्छु